इंद्रेणी चकचके भएछ यो केटोको ए दिमागका गएछ हे आफूभन्दा ठुलोको बुइलायो दाँतै नभा केटीले फुइलायो अरूलाई जसरी तर यो लुरेलाई ए ठिक पार्ने कसरी कोहीलाई प्रतिभा खोल्ने ठाउँ छ कोहीलाई पीडा बिसाउने ठाउँ छ धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुलेमै पनि
कृष्ण बजगाईको लय शब्दमा रहेको कृष्ण बजगाई, कमला बजगाई, खगेन्द्र विश्वकर्मा र विशाखा तिमिल सेनाले गाउनु भएको कोइलीचरी गाउँदो बनेमा निकै मार्मिक अहिले भर्खरै निकाल्नु भएको यो गीत कृष्ण बजगाई, छत्रसाई, खगेन्द्र विश्वकर्मा, भूमिका, मनमाया लगायत सबै इन्द्रेणी टोलीको आवाजसँग संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। हामी संस्कृतिलाई सभ्यताको जननी भनेर हिँडिरहेका छौँ। हामी टेम्पोररी स्टेजमा छौँ बानेश्वरी स्थित इन्द्राणी फुडल्यान्डको यो सिसमहलबाट र हामीले नयाँ स्टुडियो निर्माणको लागि काम पनि अगाडि सारिरहेका छौँ। सायद तपाईँहरूको माया पाइयो भने त्यो छिट्टै पुरा होला। दुध पोखरी बौद्ध तामाङ समाज गुठी चितवनका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई जोरदार ताली सहित दाजुभाइलाई, बुद्धिमान घलान अध्यक्ष रहेको इन्द्रकुमारी थोक्कर उपाध्यक्ष रहेको यो दुधपोखरी बौद्ध तामाङ समाज गुठी आज उपाध्यक्षज्यूको नेतृत्वमा यहाँ आएको छ। खाइलाग्दो ज्यान आँखामा चस्मा पद उपाध्यक्ष इन्द्राणीमा आएर सेवा गर्ने लक्ष्य, उहाँहरूलाई जोरदार ताली। आज बाहिर विदेशतिरबाट निर्मल पौडेलजी महर्षि स्कुल गङ्गापुरका प्रिन्सिपल हुनुहुन्छ, उहाँ लगायतका 4 जना साथीहरू आउनुभएको छ, उहाँहरूलाई जोरदार ताली भने। सन्तोषी अनि सोमराज अधिकारीहरू यहाँहरूलाई पनि म सम्मान गर्छु। आज छत्रसाई, भूमिका बहेक, कृष्ण बजगाई, मनमाया वाइभा, त्यसै गरी शर्मिला श्रेष्ठ र खिमर कामगार आनन्दित भएर बस्नु भएको छ भने आज राज लामाजी, राज इन्द्राणी पुग्यो भने सोध्दैन दायाँ बायाँ, मात्र उसले सम्झिरहन्छ आफ्नै मनमाया। मनमायाको जीवन पाउन कति खर्च गर्यो, बिचमा कुरा नबुझिँदा उसलाई असर पर्यो। यो राज भाइलाई भएको छ हानि, हात लाग्ने हो होइन लगानी भने आज नाच्नको लागि कमान्डर आयुषा गौतम र जिया भुषाल, आजको हिरो सानो स्पन्दन गिरी र उता हिरोइन रबिना बसेल यो ओठ खोलेर गीतमा गाउन तयारी हुनुहुन्छ। डल्लीको खबर मेरो मनको यो कुरा
म चाहिँ जान्छु घाँस काट्न जङ्गलमा म चाहिँ लमजुङ पढ्दैछु मङ्गलमा घर जान निस्कुला कस्तो छ त ए मङ्गला स्कुला ओठा खोलेर मान्छे त्यो कान्छाले मिठो बोलेर घर जान निस्कुला कस्तो छ त ए मङ्गला स्कुला ओठा खोलेर मान्छे त्यो कान्छाले मिठो बोलेर मान्छे त्यो तिम्रो गीत दिमागमा भरियाछ कस्तो हुनु प्लास्टर गरेछ तिमीले त्यहीसँग जोधेको कस्तो पढाइ ए हुन्छ पो सोधेको फलफुल किन्ने पैसा नि सस्तै हो तिम्रो जस्तो हाम्रो नि त्यस्तै हो पैसा नि सस्तै हो तिम्रो जस्तो हाम्रो नि त्यस्तै हो जहिले पनि हँसाउने गर्छ है खेलकुदमा नि ए भाग लिनु पर्छ है ओठा खोलेर सन्धि त्यो कान्छाले मिठो बोलेर हँसाउने गर्छ है खेलकुदमा नि ए भाग लिनु पर्छ है ओठा खोलेर सन्धि त्यो कान्छाले मिठो बोलेर तरकारी बजारमा साग लिन्छु तिम्रै स्कुल आएर भाग लिन्छु पढाइको नै महत्त्व बुनेर दिमाग ल्याङ भो ए यो कुरा सुनेर ओठा खोलेर मान्छे त्यो कान्छाले मिठो बोलेर महत्त्व बुनेर दिमाग ल्याङ भो ए यो कुरा सुनेर ओठा खोलेर मान्छे त्यो कान्छाले मिठो बोलेर
भविष्य आफैले लेख्यौ र एलुरे रबिनामा एक कम्पो देख्यौ र ओठ खोलेर मन्दी त्यो कान्छाले मिठो बोलेर आफैले लेख्यौ र रबिनामा एक कम्पो देख्यौ र ओठ खोलेर मन्दी त्यो कान्छाले मिठो बोलेर मन्दी त्यो मनको कुरा मनैमा लेखे नि दिमाग नभा कमी पो देखे नि ओठ खोलेर मन्दी दिन कान्छीले मिठो बोलेर मनैमा लेखे नि दिमाग नभा कमी पो देखे नि ओठ खोलेर मन्दी दिन कान्छीले मिठो बोलेर मन्दी दिन कान्छीले मिठो बोलेर
फेल एक फान्दै बस्नी के ओठ खोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर खरानी नाच्नी के रिजनमा फेल एक फान्दै बस्नी के ओठ खोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर हे मेरो संगत गरे त रुँदी हौ म फर्स्ट हुन्छु तिमी फेल हुँदी हौ ओठ खोलेर ओइ बन्दी तिनी कान्छीले मिठो बोलेर तिमी फेल हुँदी हौ म फर्स्ट हुन्छु तिमी फेल हुँदी हौ ओठ खोलेर ओइ बन्दी तिनी कान्छीले मिठो बोलेर ओइ बन्दी तिनी कान्छीले मिठो बोलेर खेलिएको दुध हुन त पियर छ अर्को साल त फर्स्ट हुन्छु सियर छ ओठ खोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर पियर छ अर्को साल त फर्स्ट हुन्छु सियर छ ओठ खोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर हे मैले भन्छु अलिउ त सर्छौ नि यो पाराले तिमी लास्टमा झर्छौ नि ओठ खोलेर ओइ बन्दी तिमी कान्छीले मिठो बोलेर अलिउ त सर्छौ नि यो पाराले लास्टमा झर्छौ नि ओठ खोलेर ओइ बन्दी तिमी कान्छीले मिठो बोलेर ओइ बन्दी तिमी कान्छीले मिठो बोलेर हे असल बना उताउलो नभन बरु तिम्रो हेड सरको नाम भन ओठ खोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर उताउलो नभन बरु तिम्रो हेड सरको नाम भन ओठ खोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर बन्दी त्यो कान्छाले मिठो बोलेर ए सबजनालाई हँसाउने मेरो काम विष्णु हरि वास्तोला सरको नाम ओठ खोलेर ओइ बन्दी त्यो कान्छीले मिठो बोलेर हँसाउने मेरो काम विष्णु हरि वास्तोला सरको नाम ओठ खोलेर ओइ बन्दी त्यो कान्छीले मिठो बोलेर ओइ बन्दी त्यो कान्छीले मिठो बोलेर ओइ बन्दी त्यो कान्छीले मिठो बोलेर ओइ बन्दी त्यो कान्छीले अनि स्पन्दन आज कस्तो लाग्यो एकदमै रमाइलो लाग्यो हाँसो पनि लाग्यो रमाइलो भयो रमाइलो भयो कहिले जित्यो आज खै है थाहै भएन पढाइ कस्तो छ स्पन्दन ठिकै छ हजुर ठिकै मात्रै कि अलि तगडा छ तगडा तगडा छ हजुर फर्स्ट हुने विचार छ कि छैन छ कहिले हो नि त फर्स्ट एक्जाममा स्पन्दन हजुर कुनै गीत आउँछ तपाईँलाई आउँछ बनाएर ल्याएको छ ल्याछ कुन गीत धन्य इन्द्रेणी गाउँघरमै बिलाउँदै खुलेमै पनि हो हजुर। ल कसको लय हो यो यो रबिन लामी साने अङ्कलको हातमा घडी छ भन्ने हो ल गीत गाउनुहोस् त कस्तो बनाउनु भएको रहेछ रबिन लामी छानेलाई जोरदार ताली हाय होइन रहेछ मनभन्दा ठुलो धन यही मनबाट सबैलाई छ सम्मान धन्य इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुलेमै पनि मनभन्दा ठुलो धन यही मनबाट सबैलाई छ सम्मान धन्य इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुलेमै हाय गाउँघरमै बिलाउँथे खुलेमै पनि हाय सप्तरङ्गी इन्द्रेणी रङ्ग देश विदेशमा हे
हेरेरै छन्दङ्ग धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि इन्द्रेणी रङ्ग देश विदेशमै हेरेरै छन्दङ्ग धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि गाउँघरमै बिलाउँथे खुले मै पनि कति नयाँ प्रतिभाका छन् कति दुखी खुसी भइ गएका छन् धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि प्रतिभाका छन् कति दुखी खुसी भइ गएका छन् धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि गाउँघरमै बिलाउँथे खुले मै पनि हाय जति टाढा गाउँ बेसी सहरैमा पुग्नु हुन्छ दुखीको घरैमा धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि गाउँ बेसी सहरैमा पुग्नु हुन्छ दुखीको घरैमा धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि गाउँघरमै बिलाउँथे खुले मै पनि बस्नु बाचा बाउआमा सहारी कोही कसैलाई भेदभाव नगरी धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि बाउआमा सहारी कोही कसैलाई भेदभाव नगरी धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि गाउँघरमै बिलाउँथे खुले मै पनि कोहीलाई प्रतिभा खोल्ने ठाउँ छ कोहीलाई पीडा बिसाउने ठाउँ छ धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि खोल्ने ठाउँ छ कोहीलाई बिसाउने ठाउँ छ धन्ने इन्द्रेणी है गाउँघरमै बिलाउँथे खुले मै पनि है गाउँघरमै बिलाउँथे खुले मै पनि रविनासँग गाउने धोको पुग्यो अब कहिले आउने इन्द्रेणीमा स्कुल बिदा भए पक्का हुन्छ फर्स्ट हुन्छ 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 अहिले त फर्स्ट नै हो अहिले पनि फर्स्टै हो अनि लमजुङबाट आएको होइन घर कहाँ हो लमजुङ सोती पसल धन्यवाद ल है त एकदम राम्रोसँग पढ्ने है त त्यो भाडा बाणगङ्गा 2 पिपरा घर भएका र हाल बेल्जियमको ब्रुस सहरमा रहनुभएका सहयोगी मनहरूबाट आमा गीता नेउपाने बुवा पदमलाल नेउपाने छोराहरू सन्तोष नेउपाने प्रदीप नेउपाने अनिल नेउपाने बुहारीहरू सीता भण्डारी नेउपाने सरिता नेउपाने नाति प्रसुल नेउपाने र नातिनी प्रिसा नेउपानेबाट 55,000 सहयोग भएको छ जसमध्ये गीता नेउपाने र पदमलाल नेउपानेका नाति तथा श्री सन्तोष नेउपाने र सीता भण्डारी नेउपानेको छोरा श्री प्रसुल नेउपानेको पास्ने खर्च कटाएर रु 15,000 इन्द्रेणी कार्यक्रमको स्टुडियो निर्माणको लागि पठाउनु भएको छ जोरदार ताली त्यसैगरी दिवंगत हुनुभएका पारिवारिक सदस्यहरू भोलानाथ खनाल नेत्रप्रसाद नेउपाने होमकला खनालको सम्झनामा 20,000 दिन दुखीहरूको लागि पठाउनु भएको छ जोरदार ताली र रमेश परसाईको श्रीमतीले चलाएको बालगृहको लागि 20,000 समेत पठाउनु भएको छ उहाँलाई जोरदार ताली सर्वप्रथम त यस इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण कडेल ज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यति राम्रो कार्यक्रम सञ्चालन गरेर यो इन्द्रेणी कार्यक्रमले चाहिँ गीत सङ्गीतलाई जगेर्ना गर्ने काम त गरेको छ नै त्यस पश्चात पनि दिन दुखीहरूको पीडामा थोरै भए पनि जति सकिन्छ मलम लाउने काम गरेकोमा एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु गायक राज लामाले यो व्यवस्था गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद उहाँ मार्फत चाहिँ म आज यो इन्द्रेणी कार्यक्रमसम्म आइपुगेको छु र कृष्ण कडेल ज्यूसँग चाहिँ आज प्रत्यक्ष भेटघाट भएको छ र म चाहिँ निर्मल पौडेल मेरो शुभ नाम म स्कुल चलाउँछु महर्षि स्कुल कलेज गङ्गबुमा छ निर्मलजी धेरै धेरै धन्यवाद दिदी नमस्कार
सन्चै हुनुहुन्छ सन्चै हुनु घर कहाँ हो भिनापा 9 दोलखा भिनपा 9 भिनापा 9 लाकुरी उहीँबाट आउनु भएको खरिढुङ्गा अनि खरढुङ्गाबाट आएको खरिढुङ्गामा त अलि भरा ओरबाट आउनु अलि तल यो कस्तो लाग्यो इन्द्रेणी हेर्दा एकदम राम्रो हामी सधैँ हेर्छौँ यहाँ त आज मात्रै हो बच्चा बच्चीले गीत गाएको कस्तो रहेछ एकदम राम्रो हो बिचरा त्यस्तो बुढाले धन्न गएको थियो कसरी गएको थियो दङपरीमा हामी त हजुरको नाम के हो मेरो नाम सावित्री तामाङ सावित्री तमाङ भिनपा 9 लाकुरी दोलखाबाट आउनु भएको छ उहाँले दोलखा भीमेश्वर नगरपालिका 9 ओमबहादुर केसी र सावित्री तामाङ केसीले आफ्नो स्वर्गीय बुवा आमा र सासु ससुरा स्वर्गीय गणेशबहादुर केसी बालकुमारी केसी धनबहादुर तामाङ गङ्गामाया तामाङको नाममा 8000 स्टुडियो निर्माणको लागि सावित्री तामाङ केसीले आफ्नो तर्फबाट 2000 गरिब र दुखीको लागि 10000 हेर्नुहोस् त दुखी गरिब गाउँमा कति दुःख होला आमालाई तैपनि यत्रो 10000 बोकेर आउनुभयो यो तपाईँले ल्याएको 10000 10 अरब बराबर हुन्छ यो देशका ठुला महलबाट यहाँ आएको छैन यस्तै दुखी गरिबको छाप्रोबाट आएको छ धेरै धेरै धन्यवाद छ रामेछापकी क्यान्सर पीडित ओममाया ओलीको लागि इन्द्रेणी मार्फत सहयोग रकम आएको छ बिरामीको निधन भइसकेकाले निजको आफन्तका लागि आज यो रकम हस्तान्तरण गर्दैछौँ स्वर्गीय श्री खड्कबहादुर बस्नेतको 21औं पुण्यतिथिको अवसरमा बेलडाङ्गे 2 झापा हाल पेन्सिल्भेनिया अमेरिकाबाट श्रीमती कौशिला बस्नेत छोरा मनबहादुर बस्नेत बुहारी नरमाया बस्नेतबाट 11600 साथै छोरी भीममाया र ज्वाइँ नरबहादुर थापाबाट 13340 छोरी धनमाया र ज्वाइँ प्रेम दाहालबाट 11629 गरी जम्मा 36679 पठाउनु भएकोमा क्यान्सर पीडित ओममाया ओलीको लागि 10000 भन्नुभएको छ सबै विवरण नेपाल स्नेह काखको लिस्टमा छ जोरदार ताली नेसनल ग्यास कम्पनी एमओ ब्रान्च साउदी अरेबियाबाट कार्यरत सहयोगी मनहरूले पठाएको सहयोग 925 रियलको 28457 पठाउनु भएकोमा 3000 अन्य पीडितको लागि दिनुहोला भन्नुभएकोले ओममाया ओलीको लागि दिएका छौँ बाँकी 1557 इन्द्राणीको गाडीमा तेल हाल्नु होला भन्नुभएको छ जम्मा 13000 रुपियाँ उहाँको निधनपछि पनि हामीले दिँदैछौँ जोरदार ताली हामी यही इन्द्रेणीमा म आफै आएको थिएँ बहिनीलाई लिएर सहयोगको अपिल पनि गरेका थियौँ अब बहिनी बितेको आज 15 दिन भयो अनि तिनका नानी भान्जीहरू 2टा छन् हेर्नुहोस् त यी नानीको आमाको निधन भएछ त्यसका लागि हामी उहाँको आत्माको चिर शान्तिको कामना भन्दछौँ र इन्द्राणीमा लिएर आउनु भएको थियो तपाईँले हजुर मैले लिएर आएको यस्तै हो यहाँ हामी धेरै मानिसलाई फेरि देख्न पाउँदैनौँ यहाँ जति आउनुहुन्छ जति उहाँको नाममा आएको हुन्छ हामीले त पैसा भने जसरी जसलाई बोलाएर भने यी यसरी दिन्छौँ केही भन्नु छ हजुरहरूलाई धेरै धेरै धन्यवाद अब यो पैसा चाहिँ हामी यही नानीहरूको लागि खर्च गर्नेछौँ पठन पाठनको लागि खर्च गर्नेछौँ भन्न चाहन्छु नमस्कार भाइ नमस्कार हजुर नाम के अरे किसान परियार दाङ देउखरी वडा नम्बर 2 बाट आएको म आफै चाहिँ आएको अब दुःख पीडित परेर अब यसको मम्मी पहिला गयो हेर्नुहोस् वास्ता व्यस्त छैन अहिले 7 महिनाको छोडेर गएको अहिले 1.5 वर्षको जति हुन थाल्यो अनि यहाँ इन्द्राणीमा कहिले जानु भनेको भन्नुहोस् त दाङदेखि आउँदा खर्च पनि त्यति लाग्छ अब त्यो टिभीमा हेरेको थिएँ त्यही हिसाबले अनि एकजनासित सोधे पनि हो काठमाडौँ यस्तो यस्तो छ जाऊ भनेर भन्नुहुन्थ्यो उद्देश्य के हो यहाँ आउनुको उद्देश्य यसो छोराको लागि अलिअलि सहयोग हुन्छ कि अब बच्चासित काम गर्न मिल्दैन कसैले काम दिँदैन श्रीमती कहाँ जानुभयो पहिलो गएको कोसँग खै कोसँग गएको के गरे त पत्ता छैन पुलिस रिपोर्टिङ पनि गरेको थाहा पत्तै भएन त्यो ससुराली कहाँ हो त तपाईँको ससुराली गडु आयो ससुराली जाँदाखेरि त्यो बौलान जस्तै आइमी थिए हामीलाई साथ छैन हामीलाई केही नभन्नुहोस् भन्ने कुरा को हो बौलान जस्तो यसको आमा बौलान जस्तै थिए हामीलाई साथ छैन भनेर माइतीले भने ए माइतीले हजुर छोरी बौलान जस्तै थियो हामीलाई थाहा छैन भन्नु हजुर अनि ससुरालीमा माया त गर्छन् नि हजुर गर्छन् जान्छु कहिले यसो बाबुलाई लैजान्छु देखाउँछु अब तपाईँको आम्बु आउनुहुन्न आमा हुनुहुन्छ बिचार बुढी 70-75 वर्षको हुनुहुन्छ बच्चा हेर्न सक्नुहुन्न अब यो कोही त मान्दैन अब सँगै काम गर्न सँगै लएर जाने हो भाइ तपाईँ यत्रो हात खुट्टा त केही चोट लागेको छैन नि लाइन त लाग्छ छैन सर अब बच्चासित कसैले कामै दिन्न हेर्नुहोस् त्यो बच्चासित काम गर्न सक्दैन तैँले बच्चा हेर्ने कि काम गर्ने कि भने कसैले काम दिएर पनि
यसले गर्नु नदिने भएर चाहिँ अब अलि ठुलो भयो भने बल्ल चाहिँ तपाईँलाई अलि सजिलो हुन्छ काम गर्ने अलि बाटो खोज्छ। हुन त एउटी आमालाई बच्चा सिहारन्जली कहाँ काम पाउँछ र कहाँ काम गर्न मिल्छ र आमा पहिले गए त सानो बच्चाको बुवालाई कति गाह्रो होला बच्चालाई हेर्नको लागि। त्यस कारण उहाँलाई रु 12,000 लाउनुहोस्। 12,000 है त। के गर्नुहुन्छ यो पैसा लगेर भन्नुहोस् त। अब यसले अब दुध सुध पिलाउने यताउता खानासाना यसो। दाङ कहिले जाने? दाङ अहिले जाने म त। कति लाग्दो रहेछ भाडा? भाडा यहाँबाट 700 750 लाग्छ हाम्रो घरसम्मको। बच्चा लागि मैले 2000। धनकुमारी तामाङले त्यो छोराको लागि है 2000 मा च्याट्ट कपडा फेरेर जान्छ। हजुर आमा नमस्कार ढोक गरे है। बाबु कहाँबाट आउनुभयो? म लमजुङबाट आएको बाबु। तपाईँलाई भेट्ने यति इच्छा लागेर म त रात दिन हिँडेर हेरेर बस्छु। लमजुङ कहाँ हो घर? बेसार। बेसारै हो। हजुर। हजुरको शुभ नाम के हो? मेरो सानमाया। सानमाया तामाङ। हजुर। ल्यासोल फाइबुल्ला। लाचो फ्याफुल्ला। उहाँ कान्छो छोरा हो हजुर म कान्छो छोरा। अनि बुहारी खै? ए कान्छो छोरा बुहारी र 2 जना नातिनी। इन्द्रेणीलाई नभेटे त भित्रै मन आत्तिनी। आत्तिनी। अनि कस्तो लाग्यो आमा यहाँ? एकदम राम्रो लाग्यो मलाई त मर्यो भने अब सर्के चर्छ होला। हजुर एउटा गीत गाइदिनुहोस् त। कृष्ण गणेलको बोली छ मलाई भिडियो मलाई आधामी साला यो गीत। तपाईँको बोली नै मलाई ल भिडियो आधामी साला भने दुनियाँलाई एकदम रेछे गरेर हिँड्नुहुन्छ। तपाईँलाई साइबर सायो लिएर हिँड्नु है बाबु। मेरो माइला छोरा जस्तै लाग्यो तपाईँलाई। ए हजुरको माइला छोरा जस्तै छु म। म माइलै त हो नि त। हो मेरो माइला छोरा जस्तो यो कान्छो छोरा 3 भाइ छोरा छ मेरो। के अरे मेरो बुढाको नाम मालिक म त अस्पताल आएको थिएँ। नाम के हो? जितबहादुर हो। जितबहादुर तामाङ। लमजुङ बेसी सहर 7 क्याम्पस रोडबाट हजुर स्वर्गीय बुवा जितबहादुर तामाङको नाममा आमा सामनुमाया तामाङ उहाँले छोरा बुहारी नातिनीहरू लिएर आउनु भएको छ। इन्द्राणीको लागि 5,000, गरिब दुखीलाई 11,000। त्यो जुन पीडित छ उसलाई दिनु है बाबु। जति पीडित छ उसलाई आँखा नदेख्ने कानाहरू यस्तो ढुँडी पुरेरलाई। नमस्कार आमा। नमस्कार बाबु। नाम के हो? राधा थापा। घर कहाँ हो? सुनाकोठी। सुनाकोठी ललितपुर। ओखाट भन्छन् हाम्रो गाउँमा। कतिको हेर्नुहुन्छ? सधैँ हेर्छु मलाई असाध्यै मनपर्छ। अनि मैले यो दुखीलाई दिनु होला यो इन्द्रणीलाई 2,000 यो दुखी दलितलाई तपाईँले पार्नु होला 3,000। ललितपुर सुनाकोठी राधा थापा रु 5,000 2,000 इन्द्राणीलाई 3,000 दुखी गरिबलाई। नमस्कार तपाईँ नाम? हजुर नमस्कार म कमला थापा। घर कहाँ? घर सुनाकोठी नै। कमला थापा सुनाकोठी 2,000 कसलाई हो यो हजुरको लागि 1,000 रुपियाँ 1,000 रुपियाँ इन्द्रेणी कार्यक्रमलाई। कमला थापा सुनाकोठी 2,000 इन्द्रेणीलाई 1,000 दुखी पीडितलाई 1,000। जोरदार ताली। नमस्कार हजुर। नमस्कार मेरो पनि कमला थापा हो नाम। सुनाकोठी नै? सुनाकोठी नै हो। यो 1,000 चाहिँ दुखी गरिबलाई 1,000 चाहिँ इन्द्रेणीलाई। 1,050 दुखी गरिबलाई 1,000 इन्द्रेणीलाई कमला थापाले दिनुभयो। नमस्कार तपाईँ नाम? मेरो लक्ष्मी थापा। सुनाकोठी? हजुर सुनाकोठी। यो थापा परिवारै आउनुभयो? लक्ष्मी दिदी कस्तो लाग्यो? राम्रो लाग्यो सर। यो कसको लागि? यो 2,000 इन्द्रेणीको भवनको लागि 3,000 दुखी गरिब। 5,000 लक्ष्मी थापा सुनाकोठी ललितपुर 3,000 दुखी पीडितलाई 2,000 इन्द्रेणीको स्टुडियो निर्माणलाई। नमस्कार हजुरको शुभ नाम? नमस्कार हजुर मेरो रेणु थापा। सुनाकोठी ललितपुर। हजुर हेर्नुहुन्छ इन्द्रेणी? त्यो नहेरिँदैन लाग्दैन। ए रातभरि पनि बेलुकामा इन्द्रेणीको भवनको लागि 1,500 अनि यो दुखी गरिब जसलाई दिए पनि हजुर दिनुहोस्। नाम भन्नुहोस् सर? मेरो रेणु। रेणु थापा सुनाकोठी 1,500 स्टुडियोलाई 1,000 दुखी पीडितलाई। हस्त दर्शकवृन्द आज लमजुङका स्पन्दन गिरी र इन्द्रेणीकी बालगायिका रबिना बसेलका बिचमा निकै मिठो दोहोरी भयो। जोसेफ स्कुलकी रबिना बसेल र लमजुङ मङ्गला स्कुलका स्पन्दन गिरीका बिचमा निकै मिठो दोहोरी भयो। कस्तो लाग्यो यो दोहोरी? लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले सुझाव र सल्लाह दिनु होला। बाल पुस्तालाई यस्तो खालको गीतमा अझै कस्तो गाउँदा राम्रो होला त्यो सुझाव दिनु होला भन्दै सम्पूर्ण तपाईँको साथबाट बिदा हुन्छौँ। 9841 48 98 35मा तपाईँहरू सुझाव सल्लाह दिन सक्नुहुनेछ। बोस्टन लोक सिसेली समूहलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते।